नमो बुद्धाय। भगवान बुद्धको उपदेश संग्रह धम्मपदको आजको पाठ प्रस्तुत गरिन्छ। आजको प्रसंगलाई प्रस्तुत गरिन्छ। अब यहाँनिर आजको विषय छ तन्ना वर्ग अर्थात तृष्णा वर्ग। तृष्णा माने डिजायर्स, कामना, मनमा उत्पन्न हुने भिन्न भिन्न प्रकारका इच्छा आकांक्षाहरूलाई तृष्णा भनिन्छ। त्यो तृष्णालाई पाली भाषामा तन्ना भनिन्छ। अब यो तृष्णाका सम्बन्धमा यहाँनिर बताइदैछ। भगवान बुद्धले बताउनुहुन्छ, मनुजस्य पमत्त चारिणो तन्ना बड्डते मालुवाबिय सोप्लवती हुराहुरम फलमिच्छम व मनस्मी बानरो। अर्थात भगवान बुद्धले बताउनुहुन्छ, मनुष्यले अनेक प्रकारका कामहरू गर्दछन्, अनेक प्रकारका कर्महरू गर्दछन्। ती भिन्न भिन्न प्रकारका काम गर्न मनुष्यका मनमा अनेक प्रकारका इच्छाहरू उत्पन्न हुन्छन्। राम्रा इच्छा पनि उत्पन्न हुन्छन्, नराम्रा इच्छा पनि उत्पन्न हुन्छन्। मनुष्यका मनमा लोभ पनि हुन्छ, रिस पनि उठ्छ, अहंकार पनि आउँछ। अनेक प्रकारका कामनाहरू, अनेक प्रकारका वासनाहरू पनि जाग्दछन्, बढ्दछन्। जस्ता प्रकारले वनमा अनेक प्रकारका लहराहरू उत्पन्न हुन्छन्, अनेक प्रकारका झ्यालहरू हुन्छन्। गिट्ठाका लहरा हुन्छन्, भ्यागुरका लहराहरू हुन्छन्, तरुलका लहराहरू हुन्छन्। त्यस्तै प्रकारका भिन्न भिन्न प्रकारका लताहरू हुन्छन्। ती बढ्दै बढ्दै जान्छन्, ठुल्ठुला झ्याल हुन्छन्। जस्ता गाउँमा पनि देखिन्छ, सानो तरुलको बिरुवा रोप्यो भने त्यो लहरिँदै लहरिँदै यति ठुलो झ्याल हुन्छ। इस्कुस भयो, घिरौँला भयो, लौकी भयो, ठुल्ठुला झ्यालहरू हुन्छन् र अनेक फल दिन्छन्। त्यस्तै प्रकारले मनुष्यका मनमा पनि अनेक प्रकारका इच्छाहरू उत्पन्न हुन्छन्, बढ्दै बढ्दै जान्छन्, नाना प्रकारका सुख दुःख दिन्छन्, अनेक प्रकारका भावनाहरू उत्पन्न हुन्छन्। भगवान बुद्ध बताउनुहुन्छ, यम्यसा सहमति, यो 20 रूपी जन्म लिने तृष्णा, तर मनमा उत्पन्न हुने जो इच्छा छ त्यसलाई तृष्णा भनिन्छ। त्यो तृष्णा चाहिँ बडा दुःखदायी हुन्छ। इच्छा नै दुःखको कारण हो। राम्रो इच्छा जागे मनुष्यका मनमा, ज्ञान पाऊँ, ध्यान गरौँ, ईश्वरको दर्शन गरौँ, मन्त्र जपौँ, भक्ति गरौँ भन्ने यस्तो प्रकारको इच्छा जाग्यो भनेदेखि त राम्रो हो, उत्तम हो। तर खाली सम्पत्ति कमाऊ, नोकरी गरौँ, नाम कमाऊ, पैसा कमाऊ, यस्तै प्रकारका इच्छा मात्रै जाग्यो भने ती इच्छाहरू हानिकारक हुन्। ती इच्छाहरू राम्रो होइनन्। त्यस कारणले गर्दा मनुष्यले इच्छालाई नष्ट गर्नु पर्दछ, महत्त्व दिनु हुँदैन। इच्छा बेसी भएको मान्छेलाई टेन्सन हुन्छ, शोक हुन्छ। जसका मनमा भिन्न भिन्न प्रकारका इच्छाहरू हुन्छन्, ती इच्छा भएका मनुष्यलाई शान्ति हुँदैन, कहिले पनि शोक हुन्छ, टेन्सन हुन्छ। भगवान बुद्ध बताउनुहुन्छ, यो संसार अनेक प्रकारका तृष्णाले युक्त छ। अर्थात संसारमा भएका मानिसका मनमा अनेक प्रकारका इच्छाहरू हुने गर्दछन्, राम्रा नराम्रा भिन्न भिन्न प्रकारका इच्छा। त्यही इच्छाबाट शोक उत्पन्न हुन्छ, टेन्सन हुन्छ, अनेक प्रकारका दुःख कष्ट हुन्छन्। अझ भगवान बताउनुहुन्छ, यहाँनिर त्यसै कारणले गर्दाखेरि यो इच्छालाई नष्ट गर, इच्छालाई तोड, इच्छा उत्पन्न हुन नदेऊ। नराम्रो इच्छा उत्पन्न हुन नदिएर खालि राम्रो इच्छा गर, ध्यान गर्ने इच्छा गर, ज्ञानी हुने इच्छा गर, तत्त्वज्ञान पाऊ, सेल्फ रियलाइजेसन गर, आत्मालाई जान, अनात्मालाई जान र यो भवरूपी अर्थात जन्म मृत्युका चक्रबाट छुटकारा हो, मुक्त हो जाऊ। यस प्रकारले भगवान बताउनुहुन्छ, यो संसारमा बार बार जन्मिनु मर्नु पर्ने हुन्छ। अनेक प्रकारका इच्छा हुन्छन्, त्यसमा पनि मान्छे जन्मेको छ, भोलि गएर मर्छ। त्यो बीचको अलिकति समयमा अनेक प्रकारका इच्छा आकांक्षा गरेर जिन्दगी बिताउँछ मान्छेले। त्यो समयमा सबै इच्छालाई हटाएर ध्यान गर्नुपर्छ, ज्ञान पाउनु पर्दछ, ज्ञानका लागि प्र्याक्टिस गर्नु पर्दछ। सज्जन ज्ञानीका साथमा रहेर, सज्जन ज्ञानीका छेउमा रहेर, उनीहरूका सान्निध्यमा रहेर ज्ञान पाउने चेष्टा गर्नु पर्दछ। यस्तै प्रकारले भगवान बुद्ध बताउनुहुन्छ। यसमा एउटा उदाहरण प्रस्तुत गरिएको छ। एक समय भगवान बुद्ध सावर्थीमा घुम्दै हुनुहुन्थ्यो। त्यति बेला एकजना राजा हुनुहुन्थ्यो।
राजाले भन्नुभयो कि हे भगवान, एउटा माछा फेला परेको छ, माछा पाइएको छ, हो त्यो माछाका मुखबाट यस्तो दुर्गन्ध निक्लिन्छ, यति नराम्रो गन्ध आउँछ, सबैतिर गनाउँदैछ, त्यो यति नराम्रो गन्ध आउँछ भनेर भगवान बुद्धलाई सुनाए। भगवान बुद्धले ध्यानबाट विचार गर्नुभयो के रहेछ यो माछा भन्दाखेरि उहाँले विचार गर्नुभयो र उहाँले देख्नुभयो त्यो माछाको पहिलो जन्म, कुनै जन्म पहिला, धेरै जन्म पहिला त्यो एउटा कन्या थिए, मनुष्यकी पुत्री थिए। त्यस कारणले गर्दै हो त्यो मनुष्यको पुत्री सन्तान थिए। तर त्यति बेला कुनै ज्ञानीले भनेको मानेन उसले एकजना ज्ञानीसँग भेट भएको थियो, ज्ञानी व्यक्तिका साथमा, कच्छप बुद्धका साथमा भेट भएको थियो उनको। र ती ज्ञानी व्यक्तिले भने तिमी यस्तो गर यस्तो नगर भनेर बाटो देखाइदिए, तर उनले भनेको मानेन। त्यसले त्यो स्त्रीले मानेन, ज्ञानी व्यक्तिले भनेको कुरो मानेन, कुरो काटी टेरिन, केही पनि नटेर्दाखेरि त्यतिकै ती ज्ञानी व्यक्ति त गए, उनलाई त के मतलब। तर त्यो ज्ञानी व्यक्तिको वचन नमान्ने हुँदाखेरि त्यो मरेर नरकमा गई। नरकमा पुगेर अत्यन्त प्रकारका दुःख भोगिसकेर फेरि त्यो माछा भएर जन्मिदियो पछाडि। त्यो ज्ञानी व्यक्तिले भनेको नमान्नका पापले गर्दाखेरि, नमानेका कारणले गर्दाखेरि त्यो नरकमा पुगी, नरकमा पुगेर फेरि माछा भएर जन्मे। र भगवान बुद्धले बताउनु भयो यो त यस्तो बता भनेर भन्दाखेरि त्यो माछाले भन्यो, त्यहाँ उसले भन्यो म कपिल हुँ भनेर, म महानरकबाट आएको हुँ। त्यस कारणले गर्दा मेरो यस्तो प्रकारको दुर्गति भयो। मैले ज्ञानी व्यक्तिद्वारा भनेको बाटो देखाएको मानेन, भनेको मानेन, मनमर्जी गरेँ, भनेको टेरिन। त्यस कारणले गर्दाखेरि मैले यस्तो प्रकारले माछा भएर जन्मिनु पर्यो, अत्यन्त दुःख भोग्नु पर्यो, कष्ट भोग्नु पर्यो भनेर भने। र भगवान बुद्धले बताउनुहुन्छ जसले आफूले जान्दैन नि उसले ज्ञानी जानेहरूले भनेको मान्नु पर्दछ, देखाएको बाटो हिँड्नु पर्दछ। आफ्नो तर्क कुतर्क त्यसमा मिलाउनु हुँदैन कहिले पनि, किनकि ज्ञानी सज्जनहरूले जो बताउँदैछन् त्यो राम्रोको लागि बताउँदैछन्। जसो गर्दा राम्रो हुन्छ हो त्यसै गर्दछन् उनीहरूले। र यस्ता प्रकारले उनले बताउनु भयो। अगाडि भगवान बुद्ध बताउनुहुन्छ तृष्णालाई हटाउनु पर्दछ, जो मनमा इच्छाहरू उत्पन्न हुन्छन् त्यसलाई हटाउनु पर्दछ। अब यसमा अर्कै एउटा इक्जाम्पल दिनुहुन्छ, यहाँनिर उदाहरण प्रस्तुत गरेको छ। भगवान बुद्ध जाँदै हुनुहुन्थ्यो, बाटोमा एउटा सुँगुरको बच्चो रहेछ, सुँगुरको बच्चो, मोटो तगडे सुँगुरको बच्चो रहेछ। त्यो देखेपछि भगवान बुद्धलाई हाँस उठ्यो, मुस्कुराउनु भयो, उहाँ मुसुक्क हाँस्नु भयो भगवान बुद्ध। त्यो देखेपछि भगवान बुद्धका साथमा उनका शिष्य आनन्द हुनुहुन्थ्यो। उनले सोधे, अरे भगवान तपाईँले यो सुँगुरका बच्चालाई देखेर किन हाँस्नु भयो, कारण के हो भनेर यस्ता प्रकारले सोद्धाखेरि भगवान बुद्धले बताउनुहुन्छ यो कुनै जन्ममा पहिले एक समयमा धेरै वर्ष पहिला एउटा कुखुरो भएर जन्मेकी थियो। कुखुरो भएर जन्मेकी थिए। त्यति बेला एक ज्ञानी व्यक्ति आउनुभयो, उनका छेउछाउमा घुम्ने गर्दथे त्यो कुखुरी हो, त्यो पोथी कुखुरो ज्ञानी व्यक्तिका छेउछाउमा घुम्ने गर्दथे। र यस्तो प्रकारले घुम्दा घुम्दै त्यहाँनिर वचन पनि सुन्दथ्यो। त्यसले ज्ञानीका वचन पनि सुन्थ्यो, पाठ पूजा गरेको सुन्ने गर्दथ्यो। त्यस्तो प्रकारले सुन्दा सुन्दै धेरै समय बित्दा त्यसको मृत्यु भयो। त्यहाँबाट त्यो मरेपछि फेरि धेरै जन्मिँदै मर्दै एक समय एउटा मनुष्य भएर जन्मिदियो। धेरै जन्म पछाडि एउटा मनुष्य भएर जन्मे। ब्रह्मलोकमा पुगिरहेको थियो, त्यो त ब्रह्मलोकसम्म पुगिरहेको थियो। त्यहाँबाट फेरि मनुष्य भएर जन्मियो। किन त भन उसका मनमा कामना थियो, तृष्णा थियो, अनेक प्रकारका कामना इच्छाहरू थिए मनमा।
ती कामना पूरा गर्नका लागि ती वासनाले गर्दा, कर्म वासनाले गर्दाखेरि मनुष्य भएर जन्मेर आई फेरि त्यो घुम्दै फिर्दै त्यस पछाडि फेरि त्यसले त्यसरी घुम्दै फिर्दै पुरा जीवनमा अनेक प्रकारका विषय भोगेर मोज मस्ती गरेर खाएर पिएर नाचेर गाएर मोज मस्ती गरेर जिन्दगी बिताई। अब मनुष्य भएर जन्मेर धर्म नगरेर, ध्यान नगरेर, ज्ञान पाउने चेष्टा नगरेर, ज्ञानको अभ्यास नगरेर, प्र्याक्टिस नगरेर, सिकाएको कुरो प्र्याक्टिस नगरेर त्यस्ता प्रकारले मोज मस्ती गरेर इन्जोय गरेर जिन्दगी बिताएकाले गर्दाखेरि त्यो सुँगुर भएर जन्मे पछाडि जीवनमा अनेक प्रकारका मदिरा पनि खाई, त्यसले अर्कालाई मारेर मासु मांस खाई, अर्कालाई बाँडी मोज मस्ती गरी, त्यस कारणले गर्दाखेरि मरेपछि त्यो सुँगुर भएर जन्मिनु पर्यो त्यसले। यसै कारणले गर्दाखेरि कामना जो छ मनमा, त्यो कामनाले मनुष्यलाई दुःख दिन्छ। मनमा अनेक प्रकारका इच्छा आकांक्षा राख्न ठिक हुँदैन। र भगवान बुद्ध बताउनुहुन्छ जस्ता प्रकारले रुखलाई ढाल्यौं हामीले, तर त्यो जरैसँग ढालेको छैन, जरै टकटकाएको छैन भने त्यसबाट फेरि उम्रिन्छ। त्यस्तै प्रकारले जहिलेसम्म ज्ञान हुँदैन, पूर्णतया कामना नष्ट हुँदैन, काहीँ न काहीँ मनमा इच्छा बचेको हुन्छ, कामना बचेको हुन्छ, फेरि त्यो जागेर आउँदछ। त्यस्तै प्रकारले भगवान बुद्ध बताउनुहुन्छ अनेक प्रकारका पदार्थहरू संसारमा हुन्छन्। मनुष्यले जस्तो चाहन्छ त्यस्तै देख्दछ। मनुष्यले हर चीज पाउने चेष्टा गर्दछ। केही राम्रो देख्यो भने यो चाहिँ मेरो होस् भनेर त्यो पाउने इच्छा गर्दछ मनुष्यले। कुनै चीज देख्यो, सुन देख्यो भने पनि यो सुन मैले पाउनु पर्दछ भने जस्तो लाग्दैछ, मनमा लोभ उत्पन्न हुन्छ। कसैको राम्रो जमिन देख्यो भने त्यो पनि मेरै होस् भन्ने इच्छा हुन्छ। कसैले राम्रो लुगा लगाएको देख्यो भने यो लुगा मेरो हुनु पर्दछ, मैले पनि यस्तै लुगा लगाउन पाएदेखि हुन्थ्यो भने यसो सोच्दछ। कसैले राम्रो घरमा बसेको देख्यो भने यो घर मेरो हुनुपर्ने थियो, अर्थात् म पनि यस्तै घरमा बस्न पाएदेखि हुने थियो भने जस्तो लाग्दछ उसलाई। यस्तै प्रकारले उसले अनेक प्रकारका कामना बढ्दछन् मनुष्यको मनमा। कहिलेसम्म भन्दा जहिलेसम्म मनुष्यका मनमा वैराग्य हुँदैन, मनुष्य संसारबाट विरक्त हुँदैन, तहिलेसम्म मनुष्यको मनमा कामना इच्छा आकांक्षाहरू उत्पन्न भइरहन्छन् र अन्तिममा गएर त्यो नष्ट हुँदछ, दुःख पाउँदछ, पुनर्जन्ममा पर्दछ। त्यस्तै प्रकारले सुँगुर भएर जन्मिन्छ, कोही बेला कुकुर हुन्छ, कोही बेला काग हुन्छ, कोही बेला गधा भएर जन्मिन्छ, कोही बेला ऊँट भएर जन्मिन्छ, कोही बेला गोरु भएर जन्मिन्छ, कोही बेला बाख्रा भएर जन्मिन्छ। यस्ता प्रकारले त मनमा इच्छा भएका कारणले गर्दा, नराम्रो काम गरेका कारणले गर्दा अनेक प्रकारका योनिहरूमा जन्मिँदै मर्दै गर्नु पर्दछ। र जीवन केही पनि होइन खासमा, आज छ भोलि छैन, के छ जीवनमा? केही छैन। र भगवान बुद्ध बताउनुहुन्छ तक्षणाय पुरखता पजा परिसपन्ति ससुबाधितो तस्मा तसीडम विनोदये भिक्षु आकांक्षी विरागमत्तनो। अर्थात जो मनुष्य तृष्णाका पछाडि भाग्दैछ, अर्थात् कामनाका पछाडि दौडिन्छ, त्यो मनुष्यले जीवनमा कहिल्यै शान्ति पाउँदैन। मनुष्य बन्धनतिर लाग्दछ, अझै बन्धनमा फँसिँदै जान्छ। जस्ता प्रकारले पोखरीमा गएर डुब्यो भने जति निक्लिने कोसिस गरिन्छ त्यति भित्र पसिन्छ। कुनै पोखरीमा गएर खुट्टो फस्यो त्यसमा भने जति त्यसबाट निक्लिनका लागि बल गरिन्छ त्यति नै भित्र पस्दै गइन्छ। त्यस्तै मनुष्यको पनि संसारमा एकपल्ट फँसेपछि, संसारका इच्छा आकांक्षाद्वारा बाँधिएपछि जति निक्लिने कोसिस गर्दछ त्यति बन्धनमा फस्दै जान्छ। त्यो यस्तो हुन्छ संसारको बन्धन। र भगवान बताउनुहुन्छ यो निब्बनथो वनादिमुक्तो वनमुक्तो वनमेव धावति तं पुग्गलमेव वत्सथ मुक्तो बन्धनमेव धावति। भगवान बुद्ध बताउनुहुन्छ कसैले पहिले त संसारलाई छोड्यो, वनमा तपस्या गर्न गयो, तपस्या गर्यो, ध्यान गर्यो, ज्ञान पायो, तर त्यतिकै ज्ञानमा रह्यो, अभ्यास गरिरह्यो भने उसको उद्धार हुन्छ, कल्याण हुन्छ। तर कसैले ध्यानै गरेन, तपस्या गरेन, खालि संसारतिर मात्रै लागिरह्यो भने
त्यसको कहिले पनि उद्धार हुँदैन, कल्याण हुँदैन। मनुष्यले सिक्दछ, जान्दछ, तर संसारमा रहेर पूर्ण अभ्यास गर्न सक्दैन, प्र्याक्टिस गर्न सक्दैन, छोड्न सक्दैन। एकपल्ट पक्रेपछि कुनै पनि विषयलाई एकपल्ट पक्रेपछि त्यसलाई छोड्न गाह्रो पर्दछ, उसलाई छोड्न सक्दैन। यस्तै प्रकारले भगवान बुद्ध बताउनुहुन्छ। एक समय यहाँनिर भगवान बुद्धले एउटा उदाहरण दिनुभएको छ। एउटा व्यक्ति थियो, भिक्षुक बनेको थियो। पहिला भिक्षुक बनेर भिक्षा मागेर खान्थ्यो, साधना गर्थ्यो, तर अचानक उसको मन बदलियो र एक दिन त्यसै काम गर्दै जाँदाखेरि साथीभाइका साथमा कुनै चोरीका मामलामा फस्यो। चोरी गर्नमा ऊ पनि फस्यो त्यसमा, र राजाका सैनिकहरूले पक्रेर लगेर सबैलाई मृत्युदण्ड सुनायो, डेथ पनिसमेन्ट। मृत्युदण्ड सुनाएपछि भोलिपल्ट उसले विचार गर्यो, म त यस्तो प्रकारले राम्रै गर्दै थिएँ, तर आज यस्तो प्रकारले आएर मृत्युदण्डका फेला परे म। यस्तो प्रकारले उसले विचार गर्यो। जब उसलाई मार्न आँटेको थियो त्यति बेला पनि उसले पहिले गरेको ध्यान, अलिअलि ज्ञान सुनेको अभ्यासको स्मरण गर्यो, याद गर्यो। गुरुले के सिकाएको थियो, के जनाएको थियो, त्यो प्र्याक्टिस गर्यो उसले त्यहाँ, र उसले शान्ति प्राप्त गर्दछ। अन्त्यमा गएर उसलाई मृत्युदण्ड दिँदछन् र मर्दछ। तृष्णा बडा हानिकारक छ। तृष्णा, मनमा उठ्ने इच्छाहरू सबै हानिकारक हुन्छन्। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ यहाँनिर इच्छा पनि बन्धन हो। तृष्णा इच्छा के हो? तृष्णाको अब इच्छाका समूहलाई तृष्णा भनिन्छ। अब एउटै इच्छा पनि बन्धनको कारण हुन्छ। र हाम्रो इच्छा त उत्तम हो, राम्रो हो, तर नराम्रो इच्छा भयो भने त्यो पाप हो। भगवान बुद्ध बताउनुहुन्छ, नतन्तल्पम बन्धनमाहुधीरा यदा यचन्तारुजं बब्बदञ्च सारा तरत मणिकुण्डलेषु फुत्तेषु दारेषु च यावेखा। यी संसारमा भएका जति बन्धनहरू छन्, साङ्लाले बाँध्दछन्, कसैलाई डोरीले बाँधेको हुन्छ, तर यी साङ्लाको बन्धन, डोरीको बन्धन त केही पनि होइन। यसलाई त शरीरलाई मात्रै बाँधेको हुन्छ। शरीरलाई बाँध्दछ डोरीले, हात खुट्टालाई बाँध्न सकिन्छ, शरीरलाई बाँधिन्छ, तर इच्छाले मनलाई बाँध्दछ। इच्छाले शरीर मात्रै होइन, मनलाई पनि बाँध्दछ। त्यस कारणले गर्दाखेरि त्यो मनले बाँधिएपछि मनुष्य के गर्दछ त भन्दा, यो मेरो पत्नी, यो मेरो पति, यस्तै प्रकारले यो मेरो पुत्र, यो मेरो दाजुभाइ, यो मेरो दिदी बहिनी, यस्ता प्रकारका सम्बन्धमा फस्छ। त्यो वास्तवमा यो कुनै सम्बन्ध, कुनै रिलेसन केही पनि होइनन्। संसारमा कोही कसैको छोरो पनि छैन, बाबुआमा पनि छैन, दाजुभाइ पनि छैन, दिदीबहिनी पनि छैन, इष्टमित्र पनि छैन, केही पनि छैन। यी सबै मानेका मात्रै हुन्। पुत्तेषु दारेषु च या अपेक्षा, भगवान बुद्ध बताउनुहुन्छ। संसारमा कोही कसैको छैन वास्तवमा, यी सबै मानेका मात्रै हुन्। यिनीहरूलाई मानेर मनुष्य संसारको बन्धनमा फस्दछ। र भगवान बुद्ध बताउनुहुन्छ, एतम दलहम बन्धनमाहुधीरा ओहारिणं शिथिलं रूपमुच्चम् एतम पिछेत्वा न परिभजन्ति अनेपेक्षिनो काम सुखम पहाय। ज्ञानी व्यक्तिले इच्छालाई छोडिदिनु पर्छ। नराम्रा इच्छा जो छन् ती नराम्रा इच्छालाई त्याग गरिदिनु पर्दछ र राम्रो इच्छा उत्पन्न गर्नु पर्दछ। इष्टमित्रको इच्छा, छोराछोरीको इच्छा, साथीभाइको सङ्गीको इच्छा, धन सम्पत्तिको इच्छा, मान प्रतिष्ठाको इच्छा, जग्गा जमिनको इच्छा, पति पत्नीको इच्छा, यी सबै इच्छाहरू बन्धनकारक हुन्। यिनै इच्छाले मान्छे बाँधिएको छ। यी इच्छा असली बन्धन हुन्, तर बाहिरको डोरीको बन्धन त केही पनि होइन। भगवान बुद्धले बताउनु भयो। भिक्षुकहरूले देखेका थिए कि कयौं अपराधीहरूलाई साङ्लाले बाँधेर राखेको थियो जेलमा, कैदीलाई। त्यो देखेर भगवान बुद्धलाई भनेका थिए। भगवान बुद्धले बताउनु भयो, त्यो बाहिरको बन्धन हो। त्यो साङ्लाको बन्धन, डोरीको बन्धन त बाहिरको बन्धन मात्रै हो। असली बन्धन त इच्छा हो। वास्तविक बन्धन त इच्छा हो। इच्छाले गर्दा मान्छे बाँधेको छ।
धनका इच्छाले बाँधेको छ, पत्नीका इच्छाले, पतिका इच्छाले, पुत्रका इच्छाले, अनेक प्रकारका इच्छाहरूले मान्छे बाँधिएको छ। यस्तै प्रकारले भगवान बुद्धले बताउनु भयो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ यहाँनिर, ये राजा तानु पतन्ति सूतम स्वयं कतम कटको जालम यतम विक्षेत्वान भजन्ति धीरा अनपेक्षिनो सब दुखम पहाय। जो मान्छे रागमा अनुरक्त छ अर्थात एट्याचमेन्ट छ बेसी, एट्याचमेन्ट पनि दुई प्रकारका हुन्छन्, आसक्ति पनि। कुनै आफ्नो स्वार्थ सिद्ध गर्नका लागि, आफ्नो प्रयोजन, आफ्नो कामना सिद्ध गर्न, आफ्नो काम सिद्ध गर्नका लागि कोहीसँग सम्बन्ध राख्छन्, एट्याच हुन्छन्। तर कोही व्यक्ति अर्कालाई उपकार गर्न, उद्धार होस्, कल्याण होस्, मङ्गल होस् भनेर त्योसँग सम्पर्क राख्छन्। ज्ञानीजनहरूले मान्छेका सँग किन सम्पर्क राख्छन् भन्दा उनीहरूको कल्याण होस्, उद्धार होस्, मङ्गल होस् भनेर। सबै दुखी छन्, शान्ति हुन्, ज्ञानी बनुन्, मङ्गल होस्, सबैको कल्याण होस् भनेर सम्पर्कमा राख्छन्। तर मूर्खहरूले आफ्नो काम सिद्ध गर्न, सम्पत्ति पाउन, केही पाउनका लागि, स्वार्थका लागि सम्बन्ध राख्दछन्। यसै प्रकारले यहाँनिर भगवान बुद्धले बताउनुहुन्छ। र जस्ता प्रकारले मनुष्य राग हुन्छ, शरीरप्रति पनि राग हुनु हुँदैन। आफ्नो शरीरप्रति राग माने अत्यन्त आसक्त, आफ्नै शरीरमा। एउटा उदाहरण छ यहाँ, एकजना राजा हुनुहुन्थ्यो त्यति बेला भगवान बुद्धका समयमा। त्यो राजाकी पत्नी थिइन्, राजा बिम्बिसारकी पत्नी रानी। उनी सुन्दर पनि थिइन् शरीरको दृष्टिले, तर बडा घमण्डी पनि थिइन्, अहङ्कारी पनि थिइन्। म जति सुन्दर, म जति राम्रो कोही पनि छैन भनेर। र उनी कोहीले पनि भगवान बुद्धको उपदेश सुन्न जाँदैनथिन्। किन त भन्दा भगवान बुद्धले त शरीरलाई निन्दा गर्नुहुन्थ्यो। मान्छेको शरीरमा सुन्दरता केही पनि छैन, राम्रो छैन। बाहिरबाट छालाले प्लास्टर गरेको छ, छालाले बेरेको छ, भित्र हड्डी, खुन, मासु, आन्द्रा, भुँडी, अनेक प्रकारका विकारहरू छन्, अनेक प्रकारका नराम्रा वस्तुहरूले बनेको छ यो शरीर। त्यस कारणले गर्दा यो शरीर राम्रो छैन। हेर्दा मात्रै देखिन्छ राम्रो, तर राम्रो छैन यो शरीर। केही राम्रो वस्तुले बनेको छैन, आज छ भोलि छैन। अनेक प्रकारका रोग लाग्यो भनेदेखि आजको भोलि नष्ट हुँदछ। चाहे जति नै हृष्टपुष्ट, जति नै सुन्दर होस् न, तर रोग लाग्यो, हप्ता दिन टाइफाइड भयो, डायरिया भयो भने सबै शरीरको सौन्दर्य समाप्त हुन्छ। हेरिन सक्नुहुन्छ मनुष्य, लुते, कङ्गाल, अत्यन्त घिनलाग्दो हुन्छ मनुष्य। त्यस कारणले गर्दाखेरि यो शरीर राम्रो छैन। यस्तै प्रकारले भगवान बुद्धले बताउनुहुन्थ्यो। र भगवान बुद्धको उपदेश सुन्न मन पर्दैन थियो ती रानीलाई, किनभने उनलाई शरीरप्रति बेसी लगाव थियो, बेसी एट्याचमेन्ट थियो। त्यस कारणले गर्दाखेरि उनी गएनन्। तर राजाले चाहन्थे यिनलाई भगवान बुद्धको उपदेश सुनौ भनेर। र उनले सङ्गीतको आयोजना गर्दैछन्। त्यसैको माध्यमबाट भगवान बुद्धका साथमा लिएर जान्छन् आफ्नै पत्नीलाई, रानीलाई। र भगवान बुद्धले पहिले त केही बताउनुहुन्न, चमत्कार देखाउनुहुन्छ यसलाई। उनका समक्षमा दुईटी कन्या उत्पन्न हुन्छन्, साना साना केटी उत्पन्न हुन्छन्, कन्या बडा सुन्दर हुन्छन्। यति सुन्दर हुन्छन् ती कन्या कि ती रानी त केही पनि होइनन् उनका छेउमा। ती रानी भन्दा पनि लाखौं गुणा सुन्दर हुन्छन्। तर एकछिनमा बिस्तारै बिस्तारै बढ्छन्, जवानी हुन्छन्, बुढो भएर ती लडेर मर्छन् एकैछिनमा। ती जन्मिन्छन्, एकछिनमा बढ्छन्, ठुला हुन्छन्, जवानी हुन्छन्, बुढो हुन्छन्, घ्यार घ्यार गर्दै रोग लाग्दछ, ती मर्दछन्। त्यो देखेपछि रानीका मनमा बडा ठुलो धक्का लाग्यो। उनलाई यो कुरो ज्ञान भयो कि मेरो शरीर पनि केही होइन, एकैछिनमा यो कहिलेसम्म रहन्छ पत्तो छैन। 2-4 दिनमा यो शरीर पनि नष्ट हुन्छ, बुढो हुन्छ, रोग लाग्छ, सकिन्छ यो शरीर। बडा वैराग्य भयो मनमा उनलाई। र भगवान बुद्धको उपदेश सुनेर ध्यान गर्न लाग्दैछन् उनी। सबै संसारका इच्छा आकांक्षा छोडेर भगवान बुद्धका समक्षमा बसेर उनीले ध्यान तपस्या गर्दैछन्। यस्ता प्रकारले यहाँनिर भगवान बुद्धले बताउनु भयो। र भगवान बुद्ध बताउनुहुन्छ यस्ता प्रकारका इच्छा आकांक्षालाई छोडेर एकान्तको बाटो लिनु पर्दछ। यसै प्रकारले अगाडि बताउनुहुन्छ सबैलाई त्याग। भगवान बताउनुहुन्छ सब कुरो छोडिदेऊ, सबैलाई त्याग, केही पनि नराख। मुञ्च पुरे मुञ्च पच्छतो मञ्जो मुञ्च भवस्य पारगु सब्बत विमुक्त मानसो न पुनः जाति जरम उपेहिसी। भगवान बुद्ध बताउनुहुन्छ सब कुरो छोड, त्यागिदेऊ सबलाई। अहंकार छोड, काम छोड,
रिसलाई छोड, लोभलाई पनि छोड, धन सम्पत्ति पनि छोड, सबै कुरो छोड, ध्यान गर, ध्यान सब कुरो छोडेर ध्यान गर। 24 घण्टामा एकछिन भिक्षा ल्याऊ, एक पल्ला भोजन गरेर बाँच्नका लागि, प्राणलाई रक्षा गर्नका लागि, नत्र भने सब कुरो छोडेर ध्यान गर। यस्तो प्रकारले भगवान बुद्ध बताउनुहुन्छ। सबै सम्बन्धलाई छोड, भूत भविष्य वर्तमान तिनटैका चिन्तादेखि मुक्त हो। सबै प्रकारका चिन्तालाई छोड, टेन्सन छोड, टेन्सन फ्री भएर सबै प्रकारका शोकलाई, सुर्तालाई, सबलाई छोडेर, एट्याचमेन्टलाई छोडेर ध्यान गर। भगवान बुद्धले बताउनुहुन्छ सब छोड, केही नराख, केवल गुरुका आश्रयमा रह, गुरुका पासमा रहेर ध्यान गर। यस्तो प्रकारले बताउनुहुन्छ र भगवान बुद्धले यस्तो प्रकारले बताउनु भयो। अब यसमा एउटा उदाहरण पनि प्रस्तुत गरेको छ। एउटा व्यक्ति थियो, बिचरा केही गर्न जान्दैन थियो, धनी पनि थियो, सुन्दर पनि थियो, तर काम गर्न केही ढङ्ग थिएन, राम्रो थिएन, केही जान्दैन थियो। उसले एउटी कलाकार, एक नर्तकीसँग विवाह गर्दछ। त्यहाँ उसले त्यो कला सिक्दछ, सबै कला सिकेर कला देखाउँदछ। उच्च उच्च अग्ला अग्ला बाँसमा चढेर सर्कसमा भाग लिन्छ र त्यो सर्कस देखाउँदछ, अनेक प्रकारका क्रीडाहरू देखाउँछ, खेल देखाउँदछ। त्यति बेला भगवान बुद्धले बताउनुहुन्छ, हेर भाइ, यी सबै प्रकारका खेल देखाएर तँलाई के फाइदा भयो? एक दिन गएर तेरो आयु पनि सकिन्छ, बुढो भएर मर्छ, यो खेल पनि काम आउँदैन, केही पनि काम आउँदैन। त्यो मर्नुभन्दा पहिला तैँले ध्यान गर, सम्बोधि प्राप्त गर, अर्थात् ज्ञान प्राप्त गर, तैँले ज्ञान पा, ज्ञानी बन। यस्तो प्रकारले भगवान बुद्ध बताउनुहुन्छ। र यो ज्ञान पाउनका लागि सब कुरो छोड्नुपर्छ तैँले। यो कला पनि छोड्दे, यी साथी सङ्गी पनि छोड्दे, एक्लै हुनुपर्छ त। एक्लै भएर ज्ञानी सज्जनका पासमा रहेर प्र्याक्टिस गर्नुपर्दछ ज्ञान पाउनका लागि। यो तृष्णालाई छोड्दे, इच्छा छोड्दे भनेर भगवान बुद्धले बताउनुहुन्छ। अगाडि भगवान बताउनुहुन्छ, त्यहाँनिर मनुष्य स्वयं आफै बन्धनमा पर्दछ। जसका मनुष्यका मनमा अनेक प्रकारका इच्छा छन्, विषयप्रति आसक्ता छ, त्यो मान्छे बन्धनमा पर्दछ, शोकमा डुब्दछ। त्यस्तो व्यक्ति अनेक प्रकारका शोकमा डुब्दछ। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ, अब यहाँनिर भगवान बुद्ध जब तपस्या गरेर आउनुभयो, आएर राजगृहमा उहाँले आफ्नो राजदरबारतिर जानुभयो। जाँदाखेरि उनकी पत्नीको नाम थियो यशोधरा, भगवान बुद्धका छोराको नाम थियो राहुल। राहुल सानो थियो, 12 वर्षको। यशोधराले भनिन्, तेरा पिता भिक्षा मागेर खाँदैछन्, जहाँ गएर अंश बण्ड मागेर ले, आफ्नो भाग मागेर ले भनेर पठाइ। राहुल गयो भगवान बुद्धका पासमा र गएर भने, हे पिता, हे बाबा, मलाई मेरो अंश बण्ड दिनुहोस्, मेरो भाग दिनुहोस्। यस्तो प्रकारले बताउनु भयो। सोधेर यस्तो प्रकारले भन्दाखेरि भगवान बुद्ध चुप्प लागेर हिँडिरहनु भयो, पहिले केही भन्नु भएन। तर बारम्बार त्यसो भन्दाखेरि भगवान बुद्धले भन्नुभयो, ल यो भिक्षा पात्र पकडी, यो कमण्डल पकडी, भिक्षा पात्र र यो गेरुवा वस्त्र लगा, यो मेरो सम्पत्ति, मेरा पासमा कुनै रुपियाँ पैसा जग्गा जमिन घर वाहन गाडी केही पनि छैन, मेरा पासमा ज्ञान मात्रै छ, यही ज्ञान दिन्छु, यही सम्पत्ति हो, असली सम्पत्ति यही हो, वास्तविक सम्पत्ति हो ज्ञान, जो कसैले चोर्न पनि सक्दैन, लान पनि सक्दैन, आफूलाई शान्ति पनि हुन्छ। त्यस शरण गर्दा ज्ञान नै वास्तवमा सम्पत्ति हो, अरू केही सम्पत्ति होइन। अरू सम्पत्ति बेकार हो, बोझ मात्रै हो, भारी मात्रै हो। त्यो वास्तविक सम्पत्ति हो ज्ञान। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। र तँ पनि ध्यान गर, तपस्या गर र ज्ञान प्राप्त गर, आफूलाई जान, सम्बुद्धि प्राप्त गर, जीवनलाई सार्थक बना, सफल बना। यही जीवनको उद्देश्य हो, यही जीवनको लक्ष्य हो। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। र त्यो सानो 12 वर्षको राहुल पनि ध्यान गर्न लाग्यो। त्यत्रो राज दरबारमा बस्ने गर्दथ्यो। आज त्यो सबै सुख सुविधा उसका पासमा छैन। कुटीका अगाडि बरन्डामा ओछ्यान लगाएर सुत्यो बिचारा। बिहान उठेर ब्रह्म मुहुर्तमा 4 बजी उठेर ध्यान गर्न लाग्यो। बिहान 4 बजीको समयलाई भनिन्छ ब्रह्म मुहुर्त। 4 बजी उठ्नुपर्छ मनुष्यले, 4 बजीदेखि उता सुत्नु हुँदैन। 4 बजी उठेर ध्यान गर्नु पर्दछ, मेडिटेसन गर्नु पर्दछ।
भगवानको पूजा जप तप गर्नु पर्दछ त्यति बेला। 4 बजी उठ्नु पर्दछ मनुष्य, त्यति बेला उठेर ध्यान गर्नु पर्दछ। 4 बजीदेखि 6 बजीसम्म 2 घण्टा ध्यान जप तप गर्नु पर्दछ मनुष्यले, अथवा 7 बजीसम्म 3 घण्टा गर्दा पनि हुन्छ। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। र भगवान बुद्ध बताउनुहुन्छ जसले अर्हतलाई पायो अर्थात् ज्ञान पाएको छ उसलाई डर हुँदैन। अज्ञानी डराउँदैछ, मूर्ख डराउँदैछ, तर ज्ञानीलाई डर लाग्दैन। ज्ञानी डरबाट मुक्त हुन्छ। ज्ञानीलाई कोहीदेखि कसैदेखि डर हुँदैन। अज्ञानी डराउँदैछ, मूर्ख डराउँदैछ, तर ज्ञानी कहिले पनि डराउँदैन। र तृष्णालाई छोड, इच्छालाई नष्ट गर, सबैलाई छोड, त्याग गरेर ध्यान गरेर ज्ञान प्राप्त गर, सम्बुद्धि प्राप्त गर, आत्मा साक्षात्कार गर। यस्तो प्रकारले भगवान बुद्ध बताउनुहुन्छ। बीत तण्डो अनादानो निरुक्ति पदको विदो अक्षराणम सन्निपातम जन्या पुब्बा परानि च सबे अन्तिम शारीरु महापञ्चोदि बुञ्चति। जसले तृष्णालाई छोडो, इच्छा आकांक्षालाई छोडो र यस्तो प्रकार निरुक्ति भनेको उत्तम पदलाई पायो, ज्ञानलाई पायो, ध्यानलाई पायो, त्यस्तो व्यक्तिको जीवन उत्तम हुन्छ। त्यसले फेरि संसारमा जन्मिनु पर्दैन। यो पल्ट मरेपछि फेरि जन्मिनु पर्दैन। संसारमा जन्मेपछि जन्मेर दुःख भोग्नु पर्दैन। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। अगाडि बताउनुहुन्छ बुद्ध सर्वज्ञ अर्थात् सबै कुरो जान्दछन् बुद्धले। सब्बा विभु सब्ब विदु हमस्मे सब्बेषु धम्मेषु अनुपलितो सबञ्जौ तन्न खै विमुक्तो स्वयं अविञ्जाय कमदृश्यम्। भगवान बुद्धले बताउनुहुन्छ मैले सबैलाई नष्ट गरेँ। मैले राग पनि नष्ट गरेँ, अज्ञानलाई पनि नष्ट गरेँ, लोभलाई पनि नाश गरेँ, रिसलाई पनि जितेँ, लोभलाई पनि जितेँ, कामनालाई पनि जितेँ र ज्ञान प्राप्त गरेँ। ज्ञान पाउनका लागि मनुष्यले सबै कुरो छोड्नु पर्दछ। लोभलाई पनि छोड्नु पर्दछ, सबै प्रकारका सम्बन्धहरू रिलेटिभ जति पनि तिनीहरूलाई पनि छोड्नु पर्दछ, आकांक्षा कामनाहरू सबलाई छोड्नु पर्दछ। अनि मात्रै मनुष्यले ज्ञानी बन्न सक्दछ, मनुष्यले ज्ञान पाउन सक्दछ, नत्र भने हुँदैन। बन्धनमै मूर्खै भएर बिताइरहन्छ जिन्दगी। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। मैले सबै कुरो छोडेर ध्यान गरेपछि मात्रै मैले ज्ञान पाएँ। आज म मुक्त छु, मलाई बन्धन छैन, मलाई डर पनि छैन, केही पनि छैन। म त एकदमै मुक्त छु। ममा तृष्णा पनि छैन, इच्छा आकांक्षा पनि छैन, डर भय केही पनि छैन, लोभ पनि छैन, केही छैन। म मुक्त छु, सबैबाट मुक्त छु, सबैबाट टोटल्ली फ्री छु। म एकदमै म शान्त छु, म आनन्दमा छु, एकदम पूर्ण सुखी छु। म 100% 100% सुखी छु। म एकदमै पूर्ण आनन्दमा छु। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। तृष्णा नाश सबैलाई जित्नु पर्दछ। अर्थात् यहाँ बताउनुहुन्छ सब्बदानम धम्मदानम। अब दान गरिन्छन्, कसैले जमिन दान दिन्छन्, घर दान दिन्छन्, सुन दान दिन्छन्, पैसा दान गर्दछन्, सबैले दान गर्दछन्। तर सबैभन्दा ठुलो दान हो धर्मदान र ज्ञान दान। सब्बदानम धम्मदानम ज्ञानदानम च श्रेष्ठम। अर्थात् सबैभन्दा ठुलो दान हो ज्ञान दान र धर्मदान। जसले मनुष्यलाई धर्मको बाटो देखाउँदछ र ज्ञान दान दिन्छ, ज्ञान सिकाउँदछ, त्योभन्दा ठुलो दानी संसारमा कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो दानी हो धर्मदानी, सबैभन्दा ठुलो दानी हो ज्ञान दान गर्ने र धर्म दान गर्ने। यस्ता प्रकारका ज्ञानलाई सबभन्दा श्रेष्ठ मानिन्छ, उत्तम मानिन्छ। त्यस व्यक्तिले तृष्णालाई नष्ट गर्दछन्, अर्थात् इच्छा आकांक्षा केही हुँदैनन्। एकदम आवश्यक सीमित वस्तुलाई राखेर आफ्नो जीवन चलाउँदछन् र अरूलाई ज्ञान दान धर्मदान दिन्छन्। सब्बम रतिम धम्म रति जिनाति। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो दान हो धर्मदान। सबैभन्दा ठुलो रस पनि धर्म रस हो, ज्ञान रस हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो श्रेष्ठ वस्तु हो ज्ञान। धर्म र ज्ञान भएपछि मनुष्यलाई शान्ति प्राप्त हुन्छ। अरूबाट मनुष्यले शान्ति प्राप्त गर्न सक्दैन। मनुष्यले शान्ति पाउनको लागि धर्मको बाटो अपनाउनु पर्दछ र
ज्ञान प्राप्त गर्नुपर्दछ। ज्ञान आफै आफ हुँदैन, गुरुबाट प्राप्त गर्नुपर्दछ। यस्तै प्रकारले भगवान बुद्ध बताउनुहुन्छ। अगाडि भगवान बताउनुहुन्छ मनुष्यले इच्छाका पछाडि दौडेर आफ्नो जीवनलाई बर्बाद गर्दछन्। जो इच्छाका पछाडि दौडिने हुन्छन् नि, कसैलाई सुनको इच्छा हुन्छ, कसैलाई पैसाको इच्छा, कसैलाई पतिको इच्छा, कसैलाई पत्नीको इच्छा, कसैलाई वस्त्र कपडाको इच्छा, कसैलाई मान सम्मानको इच्छा, कसैलाई के को इच्छा हुन्छ। ती इच्छा पछाडि दौडिन्छ र मनुष्यले जीवन बर्बाद गर्दछ। इच्छा पछाडि दौडिन्छ, इच्छालाई पुरा गर्दछ। कति इच्छा पुरा हुन्छन्, कति हुँदैनन्। भने जति इच्छा पुरा हुँदैनन् पनि। मनुष्यले सोचे जति सबै कहाँ पुरा हुन्छ, हुँदैन। मनुष्यले चाहे जस्तो केही पनि हुँदैन संसारमा। कति प्राय हुन्छ, कति प्राय हुन सक्दैन। त्यस कारणले गर्दाखेरि भनेर भगवान बुद्धले बताउनुहुन्छ कि मनुष्यले इच्छाका पछाडि दौडेर जीवन बर्बाद गर्नु हुँदैन। इच्छालाई नष्ट गर्नुपर्दछ, इच्छालाई हटाउनु पर्दछ। त्यो इच्छाका पछाडि जान होइन, इच्छालाई हटाएपछि ढुक्क सत्यको पालन गर्नु पर्यो। कसैलाई केही वचन दिएको छ भने प्राण चुकाएर पनि त्यो वचन पुरा गर्नु पर्दछ। आज एउटा कुरो गरेर भोलि अर्को कुरो गर्नु हुँदैन। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। यस्तो गर्ने व्यक्तिले आफूले आफूलाई नष्ट गर्दछ। भगवान बताउनुहुन्छ यसरी इच्छाका पछाडि दौडिने व्यक्ति, इच्छाका पछाडि भाग्ने व्यक्तिले आफूले आफूलाई नष्ट गर्दछ। नत्र भनेदेखि मनुष्यले इच्छालाई नष्ट गरेर जीवनलाई कल्याण गर्न सक्दछ, श्रेष्ठ बनाउन सक्दछ, उत्तम बनाउन सक्दछ, राम्रो बनाउन सक्दछ। यस्तो प्रकारले भगवान बुद्ध बताउनुहुन्छ यहाँ। एक समय भगवान बुद्धका पासमा राजा आए। राजाले धेरै धेरै गाडीमा सम्पत्ति लिएर आइरहेथे, ओसारिरहेका थिए सम्पत्ति। राजाले बुद्धले सोध्नु भयो के भयो भन्दा राजाले भने एउटा धनी व्यक्ति मरे। त्यो धनीका पासमा थुप्रो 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 सम्पत्ति थियो, तर उसका छोराछोरी कोही थिएनन्, खाने कोही थिएनन्। त्यस कारणले गर्दाखेरि त्यो धनी मरेपछि त्यसको जति सम्पत्ति राज खजानामा लगाइयो, राजकोषमा लगाइयो। यसमा त्यस कारणले गर्दाखेरि जति सम्पत्ति थियो त्यो सबै राजकोषमा ओसारेको, त्यति बिघ्न सम्पत्ति थियो त्यसको पासमा भनेर यसरी बताउनु भयो। भगवानले बताउनु भयो अरे त्यसले के गरेको थियो जीवनमा, सम्पत्ति कमाएन त आफूले खाए न त अर्कालाई खान दियो। त्यसले त न गाडी पनि थिएन त्यसका पासमा, लुगा पनि फाटेको लुगा लाउँथ्यो, नयाँ लुगा किनेर पनि लाउँदैन थियो। सम्पत्ति भक्कु थियो तर कुनै नयाँ लुगा पनि लाउँदैन थियो, मिठो पनि खाँदैन थियो, अर्कालाई पनि दिँदैन थियो। त्यतिकै साँचेर अन्तिममा गएर मर्यो। आज राजाले लगे सम्पत्ति। र मनुष्यले धन सम्पत्ति बेसी भेला पारेर साँच्नु पनि मौरीले मह साँचे जस्तो। मौरीले मह साँच्दछ तर भरे काटेर अर्काले खाइदिन्छ। मरिमरि मह लगाउँदछ मौरीले, तर पछाडि गएर अर्काले काटेर खाइदिन्छ बिचराको मह। त्यस्तै मनुष्यले पनि मरिमरिकन नखाइकन सम्पत्ति भेला पार्दछ, तर अन्तिममा गएर अर्काले खाइदिन्छ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। र बेसी तृष्णामा पर्नु हुँदैन। अगाडि बताउनुहुन्छ मनुष्यले दान गर्नु पर्दछ। तिन दोषाने खेत ताने राग दोष अयम पजा। खेतमा अनेक प्रकारका झार जङ्गल उत्पन्न भयो भने त्यो खेतको दोष हो। खेतमा काँडा उम्रिन्छन्, झार जङ्गल उम्रिन्छ, त्यो सबै हटाएपछि मात्रै त्यो खेतमा उब्जनी लाउन सकिन्छ, केही नयाँ रोप्न सकिन्छ। त्यो खेतको त्यो झारहरूलाई फाड्नु पर्यो, काँडा पन्छाउनु पर्यो, ढङ्गा पन्छाउनु परेर मात्रै खेत रोप्न सकिन्छ र धान फल्छ, खान पाइन्छ। त्यस्तै मनुष्यका मनमा रिस हुन्छ, राग हुन्छ, लोभ हुन्छ, अहङ्कार हुन्छ। तिनीहरूलाई हटाएपछि मात्रै प्रेम उदय हुन्छ, ज्ञान उदय हुन्छ। मनुष्यका मनमा अहङ्कार छ भने अहङ्कारी व्यक्तिले कसैलाई प्रेम गर्न सक्दैन। आत्मा प्रेम उत्पन्न हुँदैन अहङ्कारीका हृदयमा। लोभी व्यक्तिले दान गर्न सक्दैन, लोभी व्यक्तिले कसैले परोपकार गर्न सक्दैन, लोभीले। त्यसै प्रकारले रिसा व्यक्तिले दया गर्न सक्दैन। रिसाउने व्यक्तिका हृदयमा करुणा हुँदैन, रिसलाई छोड्नु पर्दछ अनि मात्रै करुणा दया उत्पन्न हुन्छ, भगवान बताउनुहुन्छ। र रागरहित व्यक्तिका हृदयमा मात्रै राम्रो विचार उत्पन्न हुन्छ।
त्यस्तै प्रकारले द्वेष पनि अर्कालाई घृणा गर्ने बानी हुन्छ। कसै दुखी गर्मीलाई घृणा गर्दैछन्, कसैलाई अलिकति महिला हुँदैलाई देख्यो भने त्यसलाई पनि घृणा गर्दैछन्। तर मनुष्यले जहाँसम्म आफू पनि शुद्ध पवित्र बस्नु पर्दछ र अर्कालाई पनि प्रेरणा दिनु पर्दछ। यो मनुष्यको कर्तव्य हो। यो पनि दान हो। दान भन्नाले मनुष्यले खालि रुपियाँ पैसा दिनलाई मात्रै दान होइन। ज्ञान दान, धर्म दान, प्रेम दान, दया करुणा, जीवन दान, अभय दान भने नडराउने, निर्भय गरिदिनु, भयमुक्त गरिदिनु, यी सबै प्रकारका दानहरू छन्। दान भन्नाले खाँदै रुपियाँ पैसा र सुन चाँदी दिनलाई मात्रै दान भनिँदैन। दान भनेको सद्भावना, प्रेमसँगले मुस्कुराइदियो, हाँसिदियो भने पनि दान। कसैका मनमा खुसी भरियो भने त्यो पनि दान। कसैका जीवनमा सन्तुष्ट भए आफूदेखि भने त्यो पनि ठुलो दान हो। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले बताउनुहुन्छ, अनेक प्रकारका शोक मोहलाई छोडेर प्रेम, श्रद्धा, भक्ति अपनाएर मनुष्यले जीवनलाई सफल बनाउन सक्दछ र मोहलाई नष्ट गर्नु पर्दछ। मान्छेले मोह हुन्छ, मोह मेरो पुत्र, मेरी पत्नी, मेरो पति, मेरो इष्टमित्र, भाइ बन्धु इत्यादि, यी सबै प्रकारका मेरो मेरो भन्ने जो छ त्यो मोह हो। कोही कसैको छैन दुनियाँमा, आयो एक्लै जान्छ एक्लै, र त्यो मोहलाई नष्ट गर्नु पर्दछ, मोहलाई हटाउनु पर्दछ। इल्युजन जो छ नि मोह, त्यो हटाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले बताउनुहुन्छ, तिन्न दोषानि खेतानि इच्छा दोष अयम प्रजा तस्मा हि विगतेच्छेषु दिन्नम होति महफलम। यस्तै प्रकारले जसरी जग्गा जमिनमा काँडा, ढुङ्गा इत्यादि तृणहरू दोष हुन्छन्, त्यस्तै प्रकारले मनुष्यका मनमा पनि काम, क्रोध, लोभ, मोह, अहङ्कार यी दोषहरू छन्। यी दोषहरूलाई हटाउनु पर्दछ, नष्ट गर्नु पर्दछ र मात्रै ज्ञान प्राप्त हुन्छ। ज्ञान ध्यानको आश्रय लिनु पर्दछ, सज्जन ज्ञानीका छेउमा बस्नु पर्दछ, सिक्नु पर्दछ, जान्नु पर्दछ। जानेर संसारमा कोही आएको हुँदैन। सबैले संसारमा जन्मेपछि प्र्याक्टिस गरेर जानेका हुन्छन् र म जान्न सक्दिनँ, मैले केही जानेको छैन, म मूर्ख छु, के जान्न सक्छु र म सिक्न सक्दिनँ, यस्तो भावना लिनु हुँदैन। म जान्नु छ, सिक्नु छ, प्र्याक्टिस गर्नु छ भनेर यसरी पोजिटिभ सोच लिएर अगाडि बढ्नु पर्दछ, सिक्नु पर्दछ। सिकेपछि जानिन्छ। आज अलिकति सिक्यो, भोलि अलिकति सिक्यो, सिक्दै सिक्दै प्र्याक्टिस गर्दै गएपछि जानिन्छ। जान्दै गएपछि अझै आनन्द आउँछ र जीवन सफल हुन्छ। यस्तो प्रकारले भगवान बुद्धको धम्मपद अन्तर्गत 53 वर्ग पूर्ण भयो। हरि ओम तत्सत।